जयमसी अनि नमस्कार। आज म तपाईहरुलाई टी-शर्टमा कस्टम लोगो अथवा कुनै पनि पिक्चर प्रिन्ट गर्ने तरिका देखाउँदै छु। यो तरिका एकदम सजिलो छ, तपाई आफ्नै घरमा गर्न सक्नुहुन्छ। र यसको लागि चाहिने सामग्रीहरु चाहिँ यो एउटा पेपर हो र यसलाई हिट ट्रान्सफर भाइनल भनेर भन्छ। यो तपाईले अनलाइनमा $1.47 समथिङमा किन्न पाउनुहुन्छ र यो लेटर साइजमा छ यो पेपर। र यो पेपरको लागि म तपाईलाई डिस्क्रिप्सनमा लिंक राखिदिने छु यदि किन्न चाहनुहुन्छ भने। र दोस्रोमा हामीलाई आवश्यक भनेको प्रिन्टर हो। यो चाहिँ एकदम रेगुलर प्रिन्टर, इङ्कजेट प्रिन्टर, तपाईको जुन घरमा चलाइरहनु भएको प्रिन्टरले पनि काम गर्छ। र इङ्कजेट प्रिन्टर र अन्तिममा हामीलाई चाहिने भनेको हिट प्रेस। र यदि तपाईसँग अब यो हिट प्रेस छैन भने 2-4 वटा कामको लागि मात्रै किन्नु पनि महँगो पर्न सक्छ। त्यसैले यो हिट प्रेसको साटो चाहिँ तपाईको घरमा भएको रेगुलर लुगामा लाउने आइरन पनि चलाउन सक्नुहुन्छ र त्यसले पनि एकदम मजाले काम गर्छ। आज म यो टी-शर्टमा एउटा बेलुनको नक्सा प्रिन्ट गर्दै छु र यो चाहिँ मेरो छोराको लागि हुनेछ, किनभने मेरो छोराले बेलुन एकदमै मन पराउँछ। र त्यसको लागि पहिलो स्टेप्स कम्प्युटरमा बसेर म थोरै डिजाइन गर्ने छु। तर तपाईलाई यदि डिजाइन आउँदैन भने केही छैन, डिजाइनै नगरिकन पनि तपाई सिधै कुनै पनि पिक्चरलाई प्रिन्ट गर्न सक्नुहुन्छ। हाम्रो डिजाइन प्रिन्ट भइसकेको छ र यसलाई थोरै बोर्डर राखेर यो सेतो पेपरलाई काट्न सकिन्छ यसरी। हाम्रो डिजाइन तयार भइसकेको छ र अब यसलाई यहाँनिर राख्नलाई हामीले यो हिट प्रेसलाई तयार गर्नुपर्छ र यसलाई अन गरेर म यसको टेम्परेचर 374 मा राख्ने छु र 374 को टेम्परेचर चाहिन्छ र टाइमिङ चाहिँ हामीले यसलाई 12 देखि 15 सेकेन्डसम्म गर्नुपर्छ। र अब एकछिन समय लाग्छ यो अहिले हिट हुँदै, यो हिट भएर चाहिँ 374 टेम्परेचरमा पुग्नुपर्छ। र मैले अघि तपाईलाई भनेको छु यदि यो हिट प्रेस छैन तपाईसँग भने तपाईमा भएको घरको जुन लुगामा लाउने आइरनले पनि यो काम गर्न सक्नुहुनेछ। हिट प्रेसको टेम्परेचर 374 राखेको छौं र 12 सेकेन्ड टाइमर हामीले यहाँनिर दिएको छौं। र अब यो डिजाइनलाई चाहिँ हामी टी-शर्टमा राख्नेछौँ, हिट प्रेस गर्नेछौँ है। र त्यसको लागि सबैभन्दा पहिले म यो टी-शर्टलाई लगभग 4-5 सेकेन्डको लागि प्रेस गर्छु। र यो जुन डिजाइन छ यो चाहिँ एउटा स्टिकर खालको हुन्छ र यसको पछाडीको स्टिकर चाहिँ हामीले उकाउनु पर्छ यहाँनिर। यसलाई म यहाँनिर उकाउँदैछु। र यसलाई अब तपाई कहाँ राख्ने एकदम मिलाएर तपाईले राख्नुहोस्। र त्यसो गरेर यसलाई यहाँ माथिबाट राख्ने र यसलाई हामी 12 सेकेन्डको लागि सिद्धिदिन्छौँ। र टी-शर्ट तयार भइसकेको छ र यो अहिले एकछिनबाट म मेरो छोरालाई दिएर हामी त्यो हेर्नेछौँ कतिको एक्साइटेड हुन्छ हो। पहिले पनि मैले यो प्रिन्ट सम्बन्धी एउटा भिडियो बनाएको थिएँ र त्यसमा धेरैजनाले प्रश्न गर्नुभएको थियो र त्यो प्रश्न मध्येको एउटा प्रश्न चाहिँ यसरी गरेको प्रिन्ट कतिसम्म लास्टिङ गर्न सक्छ भनेर प्रश्न गर्नुभएको थियो। र त्यसको उत्तर चाहिँ के हुन्छ भन्दाखेरि यो प्रिन्ट लगभग 8-10 चोटिसम्म धुँदाखेरिसम्म यो रहन्छ, त्यति गइहाल्दैन, यो राम्रै हुन्छ। हिँड्दाखेरि पनि यो उकाउन सकिँदैन, एकदमै डह्रो छ हैन। म के भन्न चाहन्छु भने यो प्रिन्ट चाहिँ हामी विशेष स्पेशल ओकेजनको लागि हामीले गर्ने गर्छौं, जस्तै बर्थडे पार्टीहरुको लागि हैन,
नानीहरूलाई 2-4 चोटि लगाउनको लागि अनि एनिभर्सरी विभिन्न त्यस्तो स्पेशल ओकेजनको लागि चाहिँ यस्तो खालको प्रिन्ट गर्न तपाईँले भयो भने एकदम राम्रो हुन्छ। अब एकदमै धेरै समयसम्म लाउन चाहिँ पक्कै पनि नमिल्ला, तरै पनि मैले मेरो अनुभवमा 8 देखि 10-12 चोटिसम्म धुँदाखेरिसम्म चाहिँ यो प्रिन्टहरू बिग्रेको छैन र एकदमै त्यतिको लास्टिङ भनेको एकदम राम्रो हो। अनि अर्को प्रश्न के आएको थियो भन्दाखेरि यो नेपालमा कहाँ किन्न पाइन्छ भनेर, यस्तो मेटेरियल्स कहाँ किन्न पाइन्छ भनेर सोध्नु भएको थियो। अनि त्यसको लागि चाहिँ म माफी चाहन्छु, अमेरिकाको मार्केट मलाई सबै थाहा छ र म यो डिस्क्रिप्सनमा यो सबै सामानहरूको लिङ्कहरू पनि राखिदिन सक्छु तपाईँहरूको लागि। तर नेपालमा चाहिँ यो कहाँ किन्न पाइन्छ भन्ने कुरो मलाई थाहा भएन र तपाईँहरूले अझै रिसर्च गर्नुहोस्। नेपालमा पाउन त पक्कै पनि पाइन्छ, अनि भएन भने इन्डियामा प्रशस्ति पाउन सकिन्छ होइन। र त्यो रिसर्च गरेर यदि कसैले भेट्नुभयो भने हाम्रो कमेन्ट्समा राखिदिनुहोस्, ताकि हाम्रो अरू साथीहरूलाई पनि सजिलो हुनसक्छ। र अन्तमा तपाईँलाई धन्यवाद यो भिडियो अन्तिमसम्म हेर्नुभएको लागि। र अब एकछिन बस्नुभयो भने मेरो छोरालाई यो म दिएर हेर्नेछु, कतिको एक्साइटेड हुन्छ त्यो पनि हामी हेर्नेछौँ। Is it good?